दुई मुटु एक धड़कन जोड़ न पाए हुन्थ्यो, एक सबको पीरती पीरती हो पीरती पीरती हो पीरती ओढ़ न पाए हुन्थ्यो। टाढा टाढा न जाओ तिमी कुर्दा कुर्दै मन थाक्ने छ, टाढा टाढा आगोको राप जीवन आगोको ताप जीवन। नमस्ते जीवन जी, स्वागत छ तपाईँलाई। धन्यवाद। यतिखेर रेडियो सुनेर बस्नुहुने सम्पूर्णमा मेरो पनि नमस्कार। आरामै हुनुहुन्छ? एकदम ठिक छु। के गर्दै हुनुहुन्छ अनि केमा व्यस्त हुनुहुन्छ तपाईँ आजकल? त्यही हो, गीत सङ्गीत हो। अब सङ्गीत सृजना गर्ने, गीतहरू लेख्ने, प्र्याक्टिस गर्ने, त्यही हो। तपाईँको यो नयाँ गीत सार्वजनिक भएको छ, लगभग 2 महिना जति भयो युट्युबमा सार्वजनिक भएको, होइन? सन्दर्भ पहिलाई चाहिँ यो गीतको बारेमा जानकारी गराउनुहोस् न, कसको शब्द छ, कसको सङ्गीत छ भनेर। तपाईँको डुएट फिमेल भर्जन, फिमेल गायिका पनि हुनुहुन्छ होइन तपाईँको साथमा? हजुर हजुर। यसमा शब्द आशुतोष भारद्वाजजीको रहेको छ र सङ्गीत चाहिँ एकदम अहिलेको चर्चित सङ्गीतकार ताराप्रकाश लिम्बू उहाँले सङ्गीत गर्नुभएको छ र फिमेल भोकलमा चाहिँ प्रवेश अधिकारी उहाँले साथ दिनुभएको छ र मैले मेल भोकल मैले आफै गाएको छु। एक सबको पिरती है गीत। यो चाहिँ कस्तो खालको गीत हो, कस्तो भनौँ न खालको शब्दहरू बोकेको छ यसमा? एउटा लभ सङ भनौँ न, होइन? अब एउटा प्रेमी प्रेमिकामा अभिव्यक्त गर्ने भावहरू व्यक्त भएका छन्। अनि एउटा अब अहिले टिनेजरहरू जुन अब खासै उहाँहरूको एउटा लभ गर्ने एउटा समय पनि हुन्छ, होइन? प्रायः लभमा फसिरहेको, लभ गरिरहेको पनि देखिन्छ। उहाँहरूलाई मिल्दोजुल्दो खालको गीत छ लभ सङ। एकदम राम्रो शब्द लेख्नु भएको छ आशुतोष भारद्वाजले पनि, एकदमै राम्रो सङ्गीत गर्नुभएको छ ताराप्रकाश लिम्बू दाइले, र हामीले पनि सबै राम्रो गाउने कोसिस गरेको छौँ। तपाईँले भनौँ न, अब तपाईँको यो दुई मुटु एक धड्कन, होइन, यो गीतमा चाहिँ प्रविशाजीसँगको सहकार्य कसरी हुन पुग्यो तपाईँहरू? पहिला ताराप्रकाश लिम्बू दाइले यो सङ्गीत गरिदिनु भएको थियो अनि यो सङ्गीत सुन्ने बित्तिकै पक्कै प्रविश अधिकारीको आवाज एकदम यसमा सुरु हुन्छ भन्ने हामीले कुरा गरेपछि, अनि त्यसपछि उहाँको एकजना आफन्त हुनुहुन्थ्यो, हाम्रो अलिकति रिलेसन पनि रहेछ प्रवेश अधिकारीज्यूसँग, पछि चाहिँ थाहा भयो जब भेट भयो, अनि उहाँ मार्फत चाहिँ प्रवेश अधिकारी र मेरो भेट भएको थियो, अनि मैले कुरा गरेँ, अनि त्यसपछि उहाँले पनि अब गाउने भन्नुभयो, अनि त्यसपछि रेकर्ड गरेको गीत। अनि जस्तै अहिले यो बजारमा सार्वजनिक भइसक्यो, 2 महिनाको समय जति भइसक्दाखेरि चाहिँ कस्तो खालको फिडब्याकहरू चाहिँ पाइरहनु भएको छ यो गीतलाई लिएर? पहिलो कुरा त अब अहिले बजारमा चल्नको लागि भिडियो बनाउनु पर्छ नै, होइन? अनि भिडियो बनाएर मात्रै पनि पुग्दैन भन्ने कुरा आउन थालिसक्यो अहिले त। पुस्टका कुराहरू भयो, हरेक कुराहरू पनि आउन थाले। यसलाई हामीले भिडियो बनाएका छैनौँ, स्टुडियोमा हामीले नर्मल्ली भिडियो बनाएका छौँ, र जतिले सुन्नुभयो, जतिमा पुगेको गीत उहाँहरूले अडियोको रूपमा राम्रो प्रतिक्रिया दिनुभएको छ, यसलाई अब भिडियो चाहिँ अलिक पछाडि सायद बनाउँछौँ होला। अडियो जतिले सुन्नुभएको छ, जतिको कानमा पुगेको छ, राम्रै प्रतिक्रिया पाएको छ। तपाईँको स्वरमै सार्वजनिक भएको पछिल्लो गीत भन्दा चाहिँ के चाहिँ फरक छ, अथवा के चाहिँ फरक पाउँछौँ हामी यो गीतमा? यो गीत पहिला गाएको गीतहरू भन्दा अलिकति गायकका हिसाबले पनि अलिकति राम्रो गर्ने कोसिस गरेको छु, होइन? किनभने अब जति सिक्दै गयो, जति गर्दै गयो, अलिकति थोरै निखार थाहा त बढ्दै जान्छ। पहिलाभन्दा त्यो मैले महसुस गरेको छु, आफ्नो गायकीमा अलिकति फरक देखाउने मैले कोसिस गरेको छु। र अब जीवनजी हुनुहुन्छ आज हाम्रो अतिथि, उहाँले चाहिँ आफ्नो नयाँ गीत चाहिँ सार्वजनिक गरिसक्नु भएको छ। अब गीत कसरी सर्च गर्न सकिन्छ, होइन, युट्युबमा हेर्नको लागि, अब भनौँ न, हेर्न एउटा उहाँले चाहिँ एउटा स्टुडियो भर्सनको भिडियो चाहिँ सार्वजनिक गर्नुभएको छ, र पक्कै पनि उहाँले अब भिडियो आगामी दिनहरूमा चाहिँ भनौँ न आउने दिनहरूमा गर्नुहोला। तर गीत चाहिँ कस्तो लागेको छ टाइम्स एफएमबाट पनि सुन्न सक्नुहुनेछ, र अरू समयमा पनि सुन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले युट्युबबाट अब लिङ्क कसरी सर्च गर्ने भनेर हाम्रो जीवनजीले चाहिँ जानकारी गराउनुहुन्छ। युट्युबमा चाहिँ हामीले एक सबको पिरती भनेर गीतको टाइटल राखेका छौँ। एक सबको पिरती तपाईँले सर्च गर्नुभयो भने त्यहाँबाट गीत भेटिन्छ, र यो गीत थोरै हामीलाई गुनगुनाएर सुनाइदिनुहोस् न जीवनजी है। ठिकै छ, अब अलिक चिसोको समय छ, एकदम घाँटी बसिरहेछ, तपाईँले कोसिस गर्छ, घाँटी पनि बसिरहेछ, उहाँ हाम्रो आज अतिथि पनि बसिरहनु भएको छ, म पनि बसिरहेछु, होइन, बसेरै गरौँ न त। ठिक छ, म कोसिस गर्छु है त।
दुई मुटु एक धड़कन जोड़ न पाए हुन्थ्यो, एक सबको पीरती पीरती हो पीरती पीरती हो पीरती ओढ़ न पाए हुन्थ्यो, दुई मुटु एक धड़कन। आजको अतिथि हुनुहुन्छ जीवन ढुङ्गेलजी, र उहाँलाई पनि हामी केही गीतहरू गुनगुनाउन पनि लाउनेछौँ भनेर मैले तपाईँलाई अघि पनि जानकारी गराइसकेको छु, र फेरि अरू गीतहरू पनि हामी सुन्दै पनि जानेछौँ। र जीवनजीले चाहिँ अब म्युजिकमा चाहिँ भनौँ न उहाँको गीतहरू चाहिँ बिस्तारै आउने क्रममा चाहिँ रहेको छ, र जीवनजीले चाहिँ भनौँ न अब कस्तो खालको गीत गर्ने अथवा भनौँ म्युजिक यो इन्डस्ट्रीमा चाहिँ कसरी अगाडि बढ्ने तपाईँको सोच चाहिँ कस्तो छ? विशेष गरी सङ्गीतमा अब कति सकिन्छ होइन मेहनत गर्ने नै सोचमा छु। विशेष गरी मैले गाउने गीतहरू आधुनिक गीतहरू प्रायः गाउने गर्छु होइन, तर कहिले काहीँ बजारमा यसो कस्तो गीतहरू चल्छन् त्यस्ता गीतहरू पनि गाउन चाहिँ रहर लाग्छ, कहीँ सुट गर्छ गर्दैन त्यो त आफ्नै ठाउँमा छ। तर अब गर्ने गीतहरू एक दुईवटा गीतहरू चाहिँ अहिले जुन मार्केटमा चलिरहेको खालको अलिकति लाइट सङहरू यस्तो गर्ने सोचमा छु, र पछाडि सम्भव भएछ भने आफ्नो एउटा रेकर्डिङ स्टुडियो खोलेर पनि त्यो म्युजिकमा अगाडि बढ्ने सोच छ। खास भनौँ न म्युजिकमा लाग्नु भएको छ, जस्तै रेकर्डिङ स्टुडियो खोलेर चाहिँ एज एन रेकर्डिस्ट हो कि अब एज एन अरेन्जर हो कि कस्तो के बनेर चाहिँ अगाडि भनौँ तपाईँको? होइन, रेकर्डिङ स्टुडियो त खोल्ने आफ्नो होइन, र आफ्नो गीतहरू त्यही रेकर्ड गर्ने, अब एरेन्जरहरू रेकर्डिस्टहरू अब अरू राखेर पनि गर्ने। विशेष गरी चाहिँ अब आफू म सङ्गीत कम्पोज पनि गर्छु होइन, सङ्गीत गर्छु, गीतहरू पनि लेख्ने गर्छु प्रायः कहिले काहीँ आवश्यक पर्दा, र एज अ सङ्गीतकार र गायकको रूपमा नै म रहने विचार छ। सङ्गीतकार र गायकको रूपमा चाहिँ तपाईँ बस्ने भनौँ न म्युजिक इन्डस्ट्रीमा रहने सोच छ होइन, कस्तो पाउनु भएको छ म्युजिक इन्डस्ट्रीमा सस्टेन गर्नलाई? कतिको सजिलो कतिको गाह्रो छ जस्तो लाग्छ? त्यति सजिलो चाहिँ छैन जति हामी बाहिर सोच्छौँ होइन, जति अब गीतहरू बज्छन् अब कलाकारहरूको बारेमा कुरा हुन्छ, भित्र पस्दा त्यति सहज चाहिँ छैन होइन, किनभने अब गीतहरू गीत सङ्गीतमा लगानी गर्नु पऱ्यो, लगानी अब रिटर्न हुने अब डाइरेक्टली रिटर्न हुँदैन, स्टेज प्रोग्रामहरू त्यहाँबाट रिटर्न हुने हो, हिट गीतहरू हुनु पऱ्यो स्टेज प्रोग्राम पाउनको लागि पनि, अनि त्यति सोचे जस्तो सजिलो चाहिँ छैन। तर जब म्युजिकमा हामी छिर्छौँ त्यहाँ जतिको आनन्द फेरि अरूतिर छैन जस्तो पनि लाग्छ, त्यो एउटा आनन्दको एउटा क्षेत्र हो। त्यसैले अब जिन्दगीमा जे जति कमाए पनि अन्त्यमा जाँदाखेरि लिएर जाने केही पनि होइन, त्यही भएर आफूले जे जति सकिन्छ सृजनाहरू छोडेर जाउँ भन्ने हिसाबले, र त्यो एउटा आनन्द लिनको लागि पनि यो गीत सङ्गीतमा नै लागेको हो। हाम्रो अतिथि हुनुहुन्छ गायक जीवन ढुङ्गेलजी, र उहाँसँग कुराकानी गर्दा गर्दै समय पनि गमगम पनि हुँदै गइरहेको छ, तर जति पनि समय बाँकी रहेको छ त्यो समयमा चाहिँ हामी उहाँलाई अरू उहाँको बाहेक अरू गीत पनि गाउन लगाउन मन लागेको छ मलाई जीवनजी होइन, कुनै गीत यसो गुनगुनाउन मैले उहाँलाई भनेको थिइनँ अन द स्पट, अब उहाँले जस कहिले काहीँ आफूले गुनगुनाइरहने हुन्छ नि त अरू स्रष्टाहरूको, जस्तै धेरैले नारायण गोपाल अरुण लामादेखि लिएर विभिन्न भनौँ न गायक गायिकाको गीत गुनगुनाउनु हुन्छ नि, तपाईँले प्रायः जस्तो गुनगुनाउनु पऱ्यो भनेदेखि चाहिँ कसो गुनगुनाउनुहुन्छ प्रायः जस्तो? प्रायः अब हामीले सुन्दै आएका पहिला गीतहरू नारायण गोपाल भक्त राजाचार्यज्यूका गीतहरू प्रायः गुनगुनाइन्छ, गाउनुपर्ने हो। हजुर, एउटा तपाईँलाई आफूले गुनगुनाइरहने आफूलाई मनपर्ने मनपर्ने भने एउटा अन्जु पन्त दिदीले गाउनु भएको टाढा टाढा भनेर गीत एकदम राम्रो लाग्छ, म थोरै गुनगुनाउँछु त। टाढा टाढा न जाऊ तिमी कुर्दा कुर्दै मन थाक्ने छ, टाढा टाढा न जाऊ तिमी कुर्दा कुर्दै मन थाक्ने छ, साथ सम्झेर आँखा भरी, साथ सम्झेर आँखा भरी, आँसुका थोपा छल्की झर्ने छ, टाढा टाढा न जाऊ तिमी कुर्दा कुर्दै दिन ढल्ने छ।
थ्याङ्क यू सो मच. अब उहाँले चाहिँ अंशु पन्तको गीत चाहिँ गुनगुनाउनु भइसक्यो होइन. अब तपाईँबाट पनि कोही त्यस्तो थियो जो चाहिँ टाढा टाढा गयो भनौँ न, यस्तै ट्रेजेडी खालको गीत चाहिँ गुनगुनाउनु हुँदो रहेछ होइन, सम्झी सम्झी हो कि क्या? होइन, त्यस्तो कोही पनि थिएन होइन. अब जानको लागि पहिलो कुरा आउनु पनि पर्यो होइन, अब आएकै छैन, अब नआएपछि जाने कुरा पक्कै पनि नहोला सायद. त्यसको लागि आइदेऊ आइदेऊ, त्यो समय पनि आउला, अपेक्षा गरौँ. आजको हाम्रो अतिथि गायक जीवन ढुङ्गेलजी हुनुहुन्छ र उहाँसँग कुराकानी गरिरहेका छौँ. उहाँको नयाँ गीत पनि सार्वजनिक भइसकेको छ, युट्युबमा तपाईँले हेर्न सक्नुहुनेछ होइन. एक सबको पिरती बोलको गीत रहेको छ र जीवनजीको यो गीत हामीले अघि पनि सुन्यौँ र उहाँले हामीलाई गुनगुनाएर पनि सुनाइसक्नु भएको छ. र तपाईँलाई साथ दिने क्रममा चाहिँ म निरञ्जन छु भने मलाई यति बेला टेक्निकली सपोर्टमा सुदर्शनजी हुनुहुन्छ र आजको हाम्रो अतिथिसँग चाहिँ अलिकति एउटा गेम खेलौँ कि जस्तो लागिरहेको छ मलाई होइन. तपाईँलाई गेम चाहिँ एकदम सजिलो, अब जिब्रो निकालिहाल्नु पर्दैन होइन, म त्यस्तो अतिथिहरूलाई गाह्रो होस् भनेर चाहिँ भन्दिनँ. जस यस्तो हुन्छ, म तपाईँलाई 15 सेकेन्डको समय दिन्छु होइन, तपाईँलाई उत्तर त आउँछ होइन, तर तपाईँले उत्तर चाहिँ 15 सेकेन्डमा कतिवटा उत्तर दिनुहुन्छ भन्ने खालको मात्र कुरा हो होइन. उत्तर त आउँछ, फेल चाहिँ हुनुहुन्न. त्यसमा चाहिँ 15 सेकेन्डमा चाहिँ कतिवटा उत्तर भन्ने हो होइन. यो चाहिँ हाम्रो बुधबार बेलुकी 7-8 बजीसम्म हुन्छ, क्विक 15 चाहिँ साभार गरिएको एउटा सेगमेन्ट भनौँ. यो गेम चाहिँ तपाईँलाई म स्टार्ट गर्छु, त्योभन्दा अगाडि तपाईँलाई म क्वेसन गर्छु है. तपाईँले चाहिँ भन्नु होला होइन, एउटा घर बनाउँदाखेरि चाहिने सामग्रीहरूको नामहरू जे जे पनि चाहिन्छ नि होइन, यो लेबर मिस्त्री भनेको त सामग्री परेन होइन, तपाईँले त्यो बाहेकका जति पनि सामग्रीहरू चाहिन्छ होइन, घर एउटा स्टार्टिङदेखि लिएर यो फाइनल प्रोसेससम्म पुग्दाखेरि के के सामानहरू चाहिन्छ होइन, अब तपाईँले भन्नुपर्छ र तपाईँको टाइमर पनि म सुरु गर्छु र तपाईँको समय प्रश्न त बुझ्नु भएन है. बुझेँ ल, तपाईँको समय सुरु हुन्छ अब. सिमेन्ट, बालुवा, गिट्टी, ढुङ्गा, काठ. भन्नुहोस् भन्नुहोस्, सम्झी सम्झी. अब यतैतिर हेरेर पनि देखिन्छ नि कति कुराहरू त. ओके, तपाईँको समय पनि थाके सकिसकेको छ होइन, र तपाईँले कतिवटा 5 भन्नुभयो अरे, 5 भन्नुभयो है, 5 जस्तो लाग्यो मलाई. अब जस्तै अब झ्याल, ढोका, बत्ती हुन्छ नि, रङ टोयलेटको कमोड हुन्छ, टोयलेट सम्झ्यो भने टोयलेटको सामानसम्म भन्दा हुन्छ, किचन सम्झिँदा भने किचनको सामान भन्नुहुन्छ. यो क्वेसन त सजिलै थियो, एन्सर पनि धेरै आउँथ्यो. अन द स्पट भन्दाखेरि जस भनौँ न, पहिला सुरुमा चाहिँ म यसरी गेम खेलाउँछु भन्दाखेरि चाहिँ अलिकति डर लाग्यो तपाईँलाई होइन, खेल्दाखेरि चाहिँ कस्तो लाग्यो? ए होइन, ठिकै लाग्यो ठिकै लाग्यो, तर जति भन्नु पर्थ्यो भन्न चाहिँ सकिनँ, त्यही दुःख लाग्यो. किन नसके होला जस्तो लाग्यो अहिले. त्यो के भने, अब त्यो हामीले नर्मल कुरालाई पनि त्यति धेरै ध्यान दिँदैनौँ कि. जस्तै हामीले घर बनाउँदाखेरि के के चाहिन्छ, अथवा हामी नर्मली बाटोमा हिँड्दाखेरि तपाईँ के के देख्नुहुन्छ भनेर सोद्धाखेरि पनि हामी धेरै चिज भन्न सक्दैनौँ होइन. तर हामी देख्न त धेरै चिजहरू देखिरहेको हुन्छौँ, त्यो खासै ख्याल नगरेको कारणले पनि सायद यस्तो भएको होला. गेम पनि खेलिसकेका छौँ र अब जीवनजीसँगै यो अहिले जुन यो युट्युब च्यानलहरू आफ्नो भनौँ न एउटा आर्टिस्टहरूको चाहिँ आफ्नो पर्सनल युट्युब च्यानलहरू पनि बनाउनु थाल्नु भएको छ होइन, यो चाहिँ राम्रो हो या नराम्रो हो र यसको फाइदा छ या बेफाइदा छ, तपाईँको आफ्नो विचार? एकदम राम्रो कुरा हो, किनभने अब कलाकारहरूले गीत सङ्गीतहरू बनाउँछौँ, सृजना गर्छौँ होइन, अनि हाम्रो अब म्युजिक कम्पनीहरूलाई हामीले रिलिज गर्न दिन्छौँ. अब रिलिज गर्दाखेरि अब राम्रै हुन्छ, जब आफ्नो पछि जे जति आएको थियो सबैलाई पनि अब लगानी गरेपछि अलिकति आस्था हुन्छ नै होइन. तुलिन जाँदाखेरि अब अलिकति अन्कन आउने होइन, विभिन्न कारणहरू देखाउने. कतिपय अब कलाकारहरूले त अब त्यो उहाँहरूले युट्युबबाट आउने त्यो जति पारिश्रमिक हुन्छ त्यो नै नपाउने अवस्था छ है. त्यो भएको हुनाले अब कलाकारले आफ्नै च्यानल बनाएर सब्सक्राइबरहरू बढाएर पछि आफ्नो गीत सङ्गीतहरू त्यही मार्फत चाहिँ सार्वजनिक गर्दाखेरि एउटा कलाकारलाई पनि फाइदा हुन्छ, त्यो एउटा राम्रो कुरा पनि हो, राम्रो पक्ष पनि हो. र आजको लागि चाहिँ हामीले कुराकानी गर्दा गर्दै समय पनि लगभग सकिन लागिसकेको छ होइन, समय भर्खर जस्तो लागिरहेको थियो मलाई. अब हुन त अब समय पनि सकिन लाग्यो होइन जीवनजी, यहाँसम्म आइदिनु भयो, आफ्नो केही भनौँ न कुराहरू पनि सेयर गरिदिनु भयो, तपाईँले हामीलाई लाइभ गीत पनि गाएर सुनाउनु भयो होइन. अब जाँदा जाँदै एउटा कुनै गीत गुनगुनाउनु हुनुहुन्छ अर्को, तपाईँलाई मैले रिक्वेस्ट गरेँ किनकि अब गायक आइसकेपछि गायक आएको मौका पनि सदुपयोग गर्नु पऱ्यो नि होइन जीवनजी. त्यो पर पर्न चाहिँ होइन, ठिक छ, एउटा गीत म गुनगुनाउँछु है. हजुर, मलाई एकदमै मनपर्ने गायक पनि हो, पहिलेदेखि धेरै राम्रो लाग्थ्यो, सत्यस्वरूप आचार्य होइन, भक्तराज आचार्यको जीवनीमा आधारित एउटा फिल्म छ होइन, त्यो फिल्ममा गाएको गीत छ, आगोको राको जीवन भन्ने, स्वर्गराज र सत्यराज आचार्यज्यूले गाउनु भएको छ. थोरै म कोसिस गर्छु है त.
आगोको राप जीवन, आगोको ताप जीवन, जन्म र मृत्यु बीचको, जन्म र मृत्यु बीचको आयु को नाप जीवन, आगो को राप जीवन। थ्याङ्क यू सो मच यो प्रस्तुतिको लागि। अब जीवनजी फेरि पनि एकचोटि धन्यवाद यहाँसम्म आइदिनु भयो, र तपाईँको म्युजिकल करियर चाहिँ एकदम सफल रहोस्, अल द बेस्ट, अनि तपाईँको गीतहरू पनि अझ राम्रो राम्रो सुन्न पाऊँ, होइन? अब जुन तपाईँको ड्रिम पनि रहेको छ एउटा रेकर्डिङ स्टुडियो खोल्ने, त्यो पनि एकदम सफल होस्, होइन? थ्याङ्क यू सो मच, एकदमै धेरै खुसी लाग्यो तपाईँले बोलाइदिनु भयो कार्यक्रम मार्फत, मेरा पनि केही शब्दहरू श्रोतामा पुर्याउने एउटा अवसर दिनुभयो, त्यसको लागि अन्तर्हृदयबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र टाइम्स एफएमलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। हस्, धन्यवाद जीवनजी यहाँसम्म आइदिनु भयो। अब यिनै कुराकानीको साथमा आजको लागि हामीले यो श्रृङ्खलाबाट पनि बिदा लिनैपर्छ, अर्को हप्ता फेरि नयाँ श्रृङ्खलाको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म निरञ्जन पनि बिदा भए, र यदि अहिले यति बेला चाहिँ हामीले टेक्निकली सपोर्टमा सागर श्रेष्ठ हुनुहुन्छ, सागरजी अनि सुदर्शनजी दुवैजनालाई धन्यवाद दिँदै म निरञ्जन पनि बिदा भए। टाइम्स एफएम 90.6 मेगाहर्ट्ज सुन्दै रहनुहोला, नमस्ते।